नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनको मिन र स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको हामीले कन्सेप्ट बुझिसकेका छौँ योभन्दा अघिकै भिडियोमा। र बाइनोमियल डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो। र बाइनोमियल डिस्ट्रिब्युसनमा हामी मिन निकाल्न एक्स बार इज इक्वल टू एनपी यो फर्मुला युज गर्छौँ। त्यसै गरी भेरियन्स बाइनोमियल डिस्ट्रिब्युसनको निकाल्न एनपिक्यू यो फर्मुला युज गर्छौँ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामी रुट अन्डर एनपिक्यू यो फर्मुलाको युज गर्छौँ। र यसमा एन र पी भनेको बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर हो। र त्यसै गरी एन भनेको नम्बर अफ ट्रायल र पी भनेको प्रोबेबिलिटी अफ सक्सेस र क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो। र पी प्लस क्यूको भ्यालु जहिले पनि वानसँग इक्वल हुन्छ। र हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला आवश्यक पर्छ। र यो हाम्रो फर्मुला हो मिन निकाल्न एनपी र बाइनोमियल डिस्ट्रिब्युसनको भेरियन्स निकाल्न यो फर्मुला। र भेरियन्सलाई हामीले रुट लियौँ भने त्यसले स्ट्यान्डर्ड डेभिएसन दिन्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा हामीले मिन र स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्नुपर्नेछ बाइनोमियल डिस्ट्रिब्युसनको। र त्यसको लागि हामीले सुरुमा गिभन इन्फर्मेसनलाई लेख्छौँ। र एन भनेको हामीसँग यसरी 15 छ, पी भनेको हामीसँग 1/3 छ। र यो पीबाट हामीले क्यू निकाल्नुपर्ने हुन्छ किनभने हामीलाई भेरियन्स र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न क्यूको आवश्यकता पर्छ। र पी प्लस क्यू भनेको 1 हुन्छ जहिले पनि। र यसबाट क्यू निकाल्न हामी 1-p युज गर्छौँ। र 1-p भनेको हामीसँग 1/3 छ। र यसलाई सल्भ गर्दा हामी क्यूको भ्यालु 2/3 प्राप्त गर्छौँ। र अब मिनको फर्मुला हामी युज गर्छौँ। मिन अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेको एन इन्टु पी हुन्छ। र एन भनेको हामीसँग 15 छ, इन्टु पी भनेको हामीसँग 1/3 छ। र यसले हामीलाई 5 दिन्छ। यो नै हाम्रो मिन हो। त्यसै गरी हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। त्यसको लागि हामी सुरुमा भेरियन्सलाई क्यालकुलेट गर्छौँ। भेरियन्स अफ बाइनोमियल डिस्ट्रिब्युसन सिग्मा स्क्वायर भनेको एनपिक्यू हामी यो फर्मुला युज गर्छौँ। र यसमा एन भनेको हामीसँग 15 छ, इन्टु पी भनेको हामीसँग 1/3 छ, इन्टु क्यू भनेको 2/3 छ। र 3 5 छ, र 10/3 हाम्रो भेरियन्स आउँछ। र स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अन्डर भेरियन्स हो। र स्ट्यान्डर्ड डेभिएसन निकाल्न सिग्मा भनेको रुट अन्डर भेरियन्स हो। र भेरियन्सको भ्यालु हाम्रो 10/3 आएको छ। र यो नै हाम्रो रिक्वायर्ड स्ट्यान्डर्ड डेभिएसन हो। एकदमै सजिलो छ यो क्यालकुलेट गर्न। तपाईँहरूले फर्मुला जान्नु पऱ्यो यसलाई क्यालकुलेट गर्न। र फर्मुला थाहा हुने बित्तिकै हामी इजिली यसलाई क्यालकुलेट गर्न सक्छौँ। एकदम सजिलो छ। यो भिडियो हेर्नुहोला ध्यान दिएर। र यो फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्छ मिन भेरियन्स निकाल्ने। र त्यसबाट हामी स्ट्यान्डर्ड डेभिएसन इजिली यसरी क्यालकुलेट गर्न सक्छौँ। र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।